प्रभु बैंक एनआईसीएसिया बैंक में अनलाइन पैसा कसरी ट्रांसफर करने। नमस्कार साथी, म राम मुरत हजुरहरुलाई राम मुरत अफिशियल चैनल में धीरे धीरे स्वागत करना चाहूँ। साथी, आज को इस भिडियो में हमी कल कर हमी प्रभु बैंक एनआईसीएसिया बैंक में अनलाइन पैसा कसरी ट्रांसफर कर सक्षम आपने घरमें बसी बसी आपने मोबाइल बट। साथीहरु, तपाईले पनि प्रभु बैंक एनआईसीएसिया अथवा अरु कुनै बैंक में पैसालाई अनलाइन ट्रांसफर गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अंतिम समय हेर्नु होला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाई हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्स्क्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला। र यो सानो भिडियो तपाईले कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यो सानो भिडियोलाई आफ्नो साथीहरुको माझमा शेयर गरिदिनु होला। ल साथीहरु, यति गरेपछि हामी के गर्छौं यो भिडियोलाई अगाडि बढाउँछौं। ल साथीहरु, भिडियो सुरु गरौं। Subscribe to my channel and also press this bell icon. साथीहरु, हामीहरु मोबाइल को होम स्क्रीन मा आइ सकेछम। अब हामीहरुले के गर्नु पर्छ भन्दाखेरि प्रभु बैंक बाट एनआईसीएसिया बैंक मा अनलाइन पैसाले ट्रान्सफर गर्नको लागि सिम्पली प्रभु बैंक को मोबाइल एप्लिकेशन लाई ओपन गर्नुपर्ने हुन्छ। साथीहरु हेर्नु, साथीहरु मैले ओपन गरिसकेछु। अब माथि आफ्नो मोबाइल नम्बर तल पासवर्ड राखेला लगइन भन्ने अप्सनमा सिम्पली क्लिक गरेर लगइन भइहाल्छु। साथीहरु, त्यसपछि हाम्रो सम्मुखमा एउटा नयाँ इन्टरफेस ओपन भएर आउँछ। साथीहरु, अब हामीहरुले के गर्नु पर्छ भन्दाखेरि साथीहरु, एक बैंकबाट अर्को बैंकमा पैसालाई ट्रान्सफर गर्नको लागि सेन्ड मनी भन्ने अप्सनमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। साथीहरु, त्यसपछि हाम्रो सम्मुखमा यस्तो इन्टरफेस आयो। अब हामीहरुले के गर्नुपर्छ, माथि फन्ड ट्रान्सफर भन्ने अप्सन माथि नै देखाइदिन्छ। साथीहरु, सिम्पली त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो सम्मुखमा एउटा नयाँ इन्टरफेस ओपन भएपछि त्यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। साथीहरु हेर्नुहोस्, एमाउन्टमा तपाईँले जति एमाउन्ट सेन्ड गर्न चाहनुहुन्छ त्यो राखिदिनुहोस्। एकाउन्ट नेममा तपाईँ जुन एकाउन्ट नम्बरमा सेन्ड गर्न चाहनुहुन्छ त्यो राखिदिनुहोस्। साथीहरु, एकाउन्ट नेममा तपाईँले जुन व्यक्तिको त्यो एकाउन्ट जुन व्यक्तिको नाममा छ त्यो राखिदिनु होला। साथीहरू, त्यसपछि बैङ्क नेममा तपाईँ कुन बैङ्कमा त्यो खाता छ त्यो सेलेक्ट गर्नुहोला। साथीहरू, त्यसपछि यहाँ रिमार्क्स भन्ने अप्सनमा सिम्पली त्यो व्यक्तिको नाम राखिदिनु होला। साथीहरू, अथवा तपाईँले आफ्नै नाम राख्न सक्नुहुन्छ। साथीहरू, यति पुरै फिलअप गरेपछि साथीहरू तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, तल एउटा सब्मिट भन्ने अप्सन देखाइरहेछ। सिम्पली यो सब्मिटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, त्यसपछि तपाईँको सम्बन्धी यस्तो इन्टरफेस आएपछि तपाईँले सिम्पली सम्पूर्ण कुरा एक्जेक्ट सही भएपछि कन्फर्म भन्ने अप्सनमा सिम्पली तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, त्यसपछि तपाईँको सम्बन्धी एउटा नयाँ इन्टरफेस ओपन भएर आउँछ। साथीहरू हेर्नुहोस्, मैले कन्फर्म भन्ने अप्सनमा सिम्पली क्लिक गरिदिन्छु। साथीहरू, त्यसपछि हाम्रो सम्मुने एउटा नयाँ इन्टरफेस ओपन भएर आउँछ। साथीहरू, अब यसमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले आफ्नो ट्रान्ज्याक्सन पिन राख्नुपर्ने हुन्छ। साथीहरू, तपाईँले आफ्नो ट्रान्ज्याक्सन पिन राखेर ओके भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ सक्सेसफुल्ली लेखेर एउटा मैसेज आइहाल्छ। साथीहरू, साथीहरू तपाईँहरू हेर्नुभयो कि कति मजाले कति सजिलैसँग हामीले आफ्नै घरमै बसी बसी आफ्नै मोबाइलबाट प्रभु बैङ्कबाट एनआईएसिया बैङ्कमा अनलाइन पैसा ट्रान्सफर गर्न सक्यौँ। आई होप साथीहरू तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला। र यो सानो भिडियो तपाईँले कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। त्यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ला साथीहरू, आजको लागि यति। अगलो भिडियोमा फेरि भेटौँला। यति समयसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।